भाइरस भनेको चाहिँ शरीरमा वास्तवमा हाम्रो शरीरभित्र पनि ब्याक्टेरिया भाइरस हुन्छ खालि. यो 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 चाहिँ एन्टिबडी र इम्युनिटी भनेको के हो भन्दाखेरि ताला र चाबी होइन, सबै चाबी सबै तालाले खोल्दैन, खालि यो भाइरस चाहिँ नयाँ भाइरस आयो होइन, नोभेल भाइरस होइन, नयाँ भाइरस आयो हाम्रो शरीरको भाइरसले मिलाएन. जस्तै महाभारत युद्धमा चाहिँ धनुष हान्दाखेरि अर्जुन र होइन यिनीहरू चाहिँ लड्दाखेरि एउटाले एउटा धनुष हान्यो भने एउटाले यसरी चुच्चो गर्यो भने अर्कोले ठ्याक्क लगाएर हाल्थ्यो होइन. सबैलाई नमस्कार, मेरो नाम महेश भट्टराई, म एउटा स्वास्थ्य कर्मीको नाताले र मैले जानेको बुझेको कुरा एउटा कोरोना भाइरसको बारेमा केही सेयर गर्नु मन लाग्यो. यसलाई नै यो मेरो भनाइलाई नै आधिकारिक रूपले नलिनुहोला. यो कोभिड 19 अब को भन्नाले सियो भन्नाले कोरोना, भिआई भनेर भाइरस, डी भनेको डिजिज, यसरी चाहिँ कोभिड 19 भनेर नाम राखिएको रहेछ. यो चाहिँ चाइनाको वुहान सहरबाट उत्पत्ति भयो. अब भनाइ त अब दोहोरो अब होइन, चाइनाले अमेरिकाले चाहिँ लगाएर छोडिदियो होइन, त्यहाँ अमेरिकन सैनिकहरू आथे, अथवा चाइनाले चाहिँ अमेरिकाले फेरि चाइनाले चाहिँ यो उत्पत्ति गरायो भन्ने विभिन्न कुराहरू छ. यो पनि अब खोजकै विषय छ. डब्ल्युडब्ल्युएचओ र सिडिसीले अहिले पनि क्लियर गरेको छैन. अब साइन्सहरूले चाहिँ पहिला पनि यो भाइरस उत्पत्ति भइरहेको थियो, नयाँ प्रकारको भाइरस हो भन्ने एउटा चाहिँ भनाइ छ. यो भाइरस चाहिँ एक प्रकारको डिएनए एउटा टाइप्स अफ आरएनएबाट चाहिँ फ्याट एउटा प्रोटिनबाट चाहिँ को एउटा मोलिक्युल्स चाहिँ बाट बनेको हुन्छ. यो चाहिँ सजिलैसँग हाम्रो न्याजल म्युकोजामा गएर टाँसिन्छ र यो चाहिँ फैलन सक्छ हाम्रो शरीरलाई नै. यसले चाहिँ होस्ट एउटा चाहिँ बनाएर हाम्रो शरीरको म्युकोजामा मल्टिपल हुन्छ, यहीबाट चाहिँ लङ्समा जान्छ. यसको खास गरी सिम्टममा भन्नुपर्दाखेरि यो चाहिँ खास गरी फिभर, कफ र सर्टनेस अफ ब्रेथ, ज्वरो आउनसक्छ अनि स्यास्या हुनसक्छ. अहिले अहिले आएर कसै कसैलाई डायरिया भाइरस कारणले डायरिया पनि पखाला पनि लाग्ने हुनसक्छ. अब हस्पिटल कहिले जाने, डाक्टरलाई कहिले कति बेला कन्ट्याक्ट गर्ने भन्दाखेरि तपाईँलाई चाहिँ धेरैजसो प्राय सास लिन चाहिँ अप्ठ्यारो हुन्छ, छाती दुखेको छ, अलिकति तपाईँलाई कन्फ्युजन जस्तो भयो, तपाईँको यो ओठहरू चाहिँ निलो भयो, फेस निलो भयो होइन, त्यस्तो चाहिँ स्वेटिङ भयो, त्यस्तो अवस्थामा चाहिँ जाने होला. अनि ब्लड प्रेसर चाहिँ क्रिटिकल हुनु 90/60 अथवा पल्स अक्स छ भने तपाईँको 90 भन्दा तल चाहिँ तल गयो भनेदेखि त्यति बेला तपाईँहरूले 911 कल गरेर हस्पिटलमा जानुहोला तुरन्त. अनि मास्कको प्रयोग चाहिँ कहाँ र कसरी गर्ने भन्ने बारेमा अलिकता थोरै भन्नु मन लाग्यो. मैले जति पनि डिस्क्लोजर यहाँ भनेको मैले चाहिँ रेफरेन्स टु चाहिँ डब्ल्युएचओ र सिडिसीकै र मैले चाहिँ अफिसमा तालिम लिएको आधारले चाहिँ मैले सेयर गर्ने कोसिस गर्छु. मास्क चाहिँ वास्तवमा अहिले अहिले आएर नयाँ गाइडलाइनमा चाहिँ हामीले घरमै बनाएको मास्क चाहिँ प्रयोग गर्दा हुन्छ, सामान्य कपडाको मास्कहरू, र खालि घरमा आइसकेपछि त्यो प्रयोग बाहिर गरेर आइसकेपछि साबुन पानीले मजाले चाहिँ साबुन पानीले धोयो भने त्यसैलाई रियुज गर्न सकिन्छ. जहाँसम्म बजारमा पाइने चाहिँ सर्जिकल मास्कहरू छन् तिनीहरू सिङ्गल युजको लागि बनाइएको हुन्छ. यो चाहिँ हस्पिटल प्रयोजनको लागि हो यो मास्कको पछाडि. त्यसैले बजारमा पाइने यो सर्जिकल मास्कहरू यिनीहरू यो सर्जिकल मास्कहरू जुन छ यसको पछाडि चाहिँ दौडी राख्न र सिङ्गल प्रयोगको लागि भएको हुनाले कतिसम्म किन्ने त बाहिर, हामी अब घरमै बसिराख्छौँ भनेदेखि मास्कको त आवश्यक पनि भएन. त्यसैले चाहिँ यो मास्कको पछाडि धेरै दौडिराख्न जरुरी छैन. यदि तपाईँले चाहिँ डिस्टेन्स 6 फिटको डिस्टेन्स लिनुहुन्छ, तपाईँ होम स्टे गर्नुहुन्छ भनेदेखि त्यो पनि जरुरी भएन. यदि घरमा चाहिँ पोजिटिभ तपाईँको आइसोलेसनमा बस्नु पर्यो भने त्यो बिरामीले अरू बिरामी भन्दा पनि त्यो मानिसले चाहिँ बिरामीले आइसोलेसन बस्ने जो पोजिटिभ भयो उसले चाहिँ प्रयोग गर्नु आवश्यक हुन्छ र छ फिट चाहिँ मिनिमम पनि 6 फिट चाहिँ मेन्टेन गर्ने गर्दाखेरि राम्रो भयो. अनि जहाँसम्म अर्को N95 मास्क छ बजारमा बेच्न राखिएको छ, त्यो वास्तवमा चाहिँ त्यो हेल्थ केयर प्रोफेसनको लागि र हेल्थ केयर प्रोफेसनमा पनि यदि त्यो डाक्टरले पोजिटिभ बिरामी कन्फर्म पोजिटिभ बिरामी चाहिँ लाई हेर्नु पर्यो भने मात्र N95 प्रयोग गर्ने हो. N95 प्रयोग गर्दाखेरि तपाईँको एकदमै इयर टाइट भएर तपाईँले एक दुईवटा भिडियो नर्सहरूको पनि देख्नु भएको छ होला,
डक्टरहरूले पनि सेयर गरेको छ, यसरी एयर टाइट भएर यहाँ स्किन ब्लिमिसेसहरू त्यसले चाहिँ सासै फेर्न नमिल्ने गरी यो मास्क लगाउँदाखेरि यसरी चाहिँ जुन N95 लगाइन्छ लगाउँदाखेरि यो सिल यसरी सिल हुन्छ कि यसले चाहिँ सास लिन यहाँबाट चाहिँ कतैबाट पनि सास लिक हुनु पनि हुँदैन र भित्र इनहेल लिन पनि मिल्दैन। त्यसले गर्दाखेरि त्यो चाहिँ मास्क भनेको एउटा टेक्निकल चाहिँ पर्सनले प्रोफेसनल हेल्थ प्रोफेसनलले खास पर्पज भनेको पोजिटिभ देखिएको बिरामीलाई मात्रै प्रयोग गर्नलाई हो। बजारमा तपाईँहरूले लगाएर त्यो टेस्ट गर्नु पनि जरुरी छ, फिट टेस्ट गर्नुपर्छ। त्यसैले N95 बजारमा पाइने चाइनाबाट अहिले विभिन्न N95 को नाममा विभिन्न व्यापार बिजनेसमा चाहिँ चाइनाबाट पनि मगाउने गरिएको छ, अनलाइनबाट पनि लाउने फिल्टर देखाएर लाउने गरिएको छ। तर त्यो चाहिँ त्यति उपयुक्त चाहिँ कमर्सियल सबै कमर्सियल प्रोडक्ट हो, त्यसको पछाडि चाहिँ नलाग्न मेरो अनुरोध छ। घरमै बनाएर सामान्य मास्क चाहिँ रेगुलर मास्क चाहिँ प्रयोग गर्नुहोला, डिस्टेन्स राख्नुहोला र घरमा बस्नुहुन्छ भने अब त्यो N95 मास्क किनेर घरमा राखेर कुनै फाइदा छैन। त्यो खास आवश्यक मान्छेहरूको लागि बचाइदिनुहोला मास्कको प्रयोगमा। जहाँ ह्यान्ड सेनिटाइजरको कुरा चाहिँ पनि एकदमै मान्छेहरूले ह्यान्ड सेनिटाइजरको पछाडि चाहिँ प्रयोग दौडिरहेको मैले चाहिँ मिडियाहरूमा देखेको छु। ह्यान्ड सेनिटाइजर यदि साबुन पानी तपाईँको सबै ठाउँमा हाम्रो घरमा काम गर्ने ठाउँमा जहाँ पनि साबुन पानी छ भने विदेशमा त पानीको सबै ठाउँ उपलब्ध छ भने त्यसको साबुन के अरे ह्यान्ड सेनिटाइजरको पछाडि जानु पनि जरुरी छैन। खालि खाना खानुभन्दा हातमा फेस छुनुभन्दा अगाडि चाहिँ राम्रोसँग साबुन पानीले 20 मिनट चाहिँ यो चाहिँ जानिसकेको कुरा हो, 20 सेकेन्डसम्म 1, 2, 3, 4 राम्रोसँग होइन थ्रोली चाहिँ राम्रोसँग साबुन पानीले हात धुनुभयो भने ह्यान्ड सेनिटाइजरको आवश्यकता चाहिँ मलाई छ जस्तो पनि लाग्दैन। उस्तै इमर्जेन्सी केसको लागि मात्रै ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने हो र ह्यान्ड सेनिटाइजरको हकमा पनि तपाईँले 5 पटक भन्दा रिपिटेडली राम्रोसँग तपाईँले होल्ली हात चाहिँ पुरै राम्रोसँग चाहिँ एउटा कुरा त ह्यान्ड सेनिटाइजर लगाउनु पर्यो राम्रोसँग होइन, अनि दोस्रो कुरा 5 पटकसम्म रिपिटेड चाहिँ ह्यान्ड सेनिटाइजर ओभर लाउनु भयो भने त्यसमा तपाईँको पछि स्टिकी भएर त्यो ह्यान्ड सेनिटाइजरले त्यसले पनि जम्स चाहिँ होइन स्टिक हुन सक्छ त्यसमा। त्यसैले चाहिँ मोर देन 5 टाइम्स तपाईँ प्रयोग गर्नुभयो भने साबुन पानीले हात धुनुहोला र एकदमै ह्यान्ड सेनिटाइजर चाहिँ भन्दा हात साबुन पानी हात धुनेमा चाहिँ प्रयोग गर्दाखेरि राम्रो हुन्छ। र यो डिएनए यो चाहिँ छ नि आरएनए जुन चाहिँ प्रोटिनबाट चाहिँ फ्याटबाट बन्ने हुनाले साबुन पानीले सजिलैसँग गर्न सकिन्छ। अनि ग्लोभ्स चाहिँ लगाउने अहिले चाहिँ अहिले फेरि ग्लोभ्सको कुरा पनि आइरहेछ बजारमा होइन, ग्लोभ्सको कुरा पनि मैले अघि नै भने हात चाहिँ राम्रोसँग धुने घर निस्कनुभन्दा अगाडि खाना खानुभन्दा अगाडि अब ग्लोभ्सको प्रयोग गर्नु जरुरी छैन। यदि तपाईँले ग्लोभ्सको प्रयोग गर्नुहुन्छ घरमा भएको चाहिँ ग्लोभ्सको रेगुलर ग्लोभ्सहरू कुनै तपाईँलाई चाहिँ त्यस्तो शङ्का लाग्छ र ग्लोभ प्रयोग गर्नुहुन्छ भने बाहिरबाट आउँदाखेरि मैले यसो जाने कुरा सिकाइदिन्छु। यो ग्लोभ्स चाहिँ बाहिर यो कन्टामिनेसन हुने हुनाले बाहिरपट्टि तपाईँले टच गर्नुहुन्छ जति पनि यो बुढी अम्लाले यो भित्रपट्टि ठ्याक्क यो यहाँ साइडमा होइन बाहिर नछोइकन यहाँ चाहिँ लिनुहोस् अनि यसरी चाहिँ ठ्याक्क निकाल्नुहोस् अनि यो ठ्याक्क चाहिँ यो हातले समाउनुहोस् होइन अनि त्यस्तै गरी यो बुढी अम्लाले फेरि यहाँ चिम्राख्नुहोस् र अनि यसरी उठाउनुहोस्। उठाइसकेपछि यो चाहिँ ट्रेस गर्ने हो र रियुज छ भनेदेखि तपाईँले चाहिँ अब साबुन पानीले लन्ड्रीमा प्रयोग गर्न सक्नुहुन्छ। त्यो ग्लोभ्सको कुरा भयो। अब ह्यान्ड वासिङ कसरी गर्ने भन्ने कुरा त तपाईँले यो कुरा त मिडियामा धेरै पटक सुनिसक्नु भएको छ, यसमा चाहिँ खास गरी चाहिँ म जान चाहेन। अनि यो एयर स्प्रेड हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ धेरै अहिले बाहिर म घरबाट बाहिर निस्कन हुन्छ कि हुन्न घरमै बस्नुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ यो धेरै कन्ट्रोभर्सियलहरू छ होइन। एयरमा पनि 2-8 घन्टासम्म चाहिँ रहन सक्छ भन्ने कुराहरू मिडियामा आइरहेको छ। बाहिर चाहिँ फ्रेस हावामा तपाईँको बरन्डामा अथवा बाहिर तपाईँको पेटियोमा बाहिरपट्टि तपाईँ कम्पाउन्डमा जाँदाखेरि मलाई मेरो चाहिँ होइन मेरो चाहिँ अध्ययनले हेर्दाखेरि र मेरो बुझाइमा चाहिँ त्यो डराउनु पर्दैन। बाहिर खालि सोसियल डिस्टेन्स लिनुहोस्, क्राउडमा नजानुहोस्, बाहिर चाहिँ पार्कहरूमा होइन भिडभाड बाहेक बाहिर चाहिँ मजाले निस्कनुहुन्छ। अब त्यो चाहिँ कति मिनटसम्म कति घन्टासम्म रहन्छ भन्ने कुरा त्यो एरिया कस्तो छ कन्टेन चाहिँ एरियाको क्षेत्रफल कत्रो ठाउँमा छ। सानो एउटा कोठामा बस्नु भएको छ भने होइन 20 फिटको नजिकैमा पनि अब त्यो ड्रपलेटको कारणले गर्दाखेरि त्यहीँ बस्न सक्छ।
तर अब तपाईँ बाहिर ओपेनमा छ भने 20 सेकेन्ड पनि नरहनु पनि सक्छ, हावामा चाहिँ 20 सेकेन्ड नरहनु सक्छ। फेरि तपाईँको ड्रपलेटबाट सर्ने हुनाले यो एयर पोल्युसन होइन, ड्रपलेटबाट सर्ने हो। ड्रपलेटमा त तपाईँको बाफ मोइस्चर जस्तो चाहिँ ड्रपबाट हुन्छ, त्यो चाहिँ हावामा अडिराख्न सक्दैन कि सर्फेसमा, जमिनमा चाहिँ सर्फेसमा झरिहाल्छ। त्यसैले बाहिर घुम्ने एयर पोल्युसन हुन्छ, बाहिर चाहिँ ननिस्कने भन्ने कुरामा चाहिँ म सहमत छैन। र कुनै पनि डब्ल्युएचओ सिडिसीको गाइडलाइन्सले पनि हावामा चाहिँ बाहिर निस्कनै हुँदैन भनेको होइन कि क्राउडमा चाहिँ नजानुहोस्, तपाईँले नसार्नुहोस् भनेको कुरा मात्रै हो। खालि बिरामीहरू एसिम्प्टोमेटिक भनेको सिम्टम नदेखाएर भाइरस चाहिँ इम्युनिटी बढी भएको मान्छेहरूले क्यारी गरेर होस्टको रूपमा प्रयोग नहोस् भनेर बाहिर नजानुहोस् भनेर त्यसको मानेमा चाहिँ सल्लाह दिएको हो। तर तपाईँहरू चाहिँ बाहिर घुम्न जानलाई हुन्छ, घुम्न चाहिँ बाहिर निस्कनुहोस्, तर क्राउडमा खालि भिडभाड गरेर डिस्टेन्स मेन्टेन गरेर निस्कनुहोला। ट्रिटमेन्टको कुरालाई चाहिँ अब अहिलेसम्म कुनै पनि डब्ल्युएचओले चाहिँ ट्रिटमेन्टको कुरालाई गरेको छैन। अब ट्रायलको रूपमा एजिथ्रोमाइसिन र हाइड्रोक्लोरोक्विन होइन, अनि जापानले एभागन भन्ने चाहिँ ट्रायलमा चाहिँ राखिरहेको छ। रिसर्चहरूको काम अब रिसर्च मेडिसिन निकाल्ने हो, तर यो चाहिँ उसको के अरे भाइरसको चाहिँ कुनै औषधि चाहिँ इफेक्टिभ रूपले होला जस्तो छैन। पछि अब इम्युनाइजेसनको कुराहरू छ, अब फार्मास्युटिकल कम्पनीहरूले यिनीहरूले यिनीहरूको कामै अब इम्युनाइजेसन बेच्ने पैसा बनाउने हो, यिनीहरूले इम्युनाइजेसन बनाउलान्, त्यो पनि एटलिस्ट 18 मन्थ अब 18 महिना चाहिँ मिनिमम पनि लाग्छ भन्ने चाहिँ अब अहिलेसम्म होइन मिडियामा आएको कुरा अब त्यो नै छ, कम्तीमा पनि 18 महिना कुर्नुपर्ने हुन्छ। त्यसपछि अब यो भेन्टिलेसनबाट सर्छ कि सर्दैन, एउटै कोठामा बस्दा एउटै घरमा बस्दा भेन्टिलेसनबाट तल एउटा रुममा भाडामा दिएको छ त्यो मान्छेलाई पोजिटिभ देखियो भने के हुन्छ भन्ने प्रश्न छ। त्यो चाहिँ इयरबोर्न नभएको हुनाले भेन्टिलेसनबाट सर्दैन, यसमा चाहिँ ढुक्क हुनुभयो हुन्छ। कोठामा खालि डाइरेक्ट कन्ट्याक्ट नै भएर मुखैबाट उसको मुखैबाट नाकैबाट होइन नाक र मुखबाट निस्केको चाहिँ बाट सर्ने हुनाले भेन्टिलेसनमा र एउटै कोठामा पनि अहिले त भनौँ न न्युयोर्कमा मैले न्युजमा हेरेका थिएँ, साथीहरूले फेसबुकमा सेयर गरेको, एउटै कोठामा पोजिटिभ भएको मान्छेसँगै 6 फिट मेन्टेन गरेर 3-4 जना एउटै रुममा बसेको साथीहरूलाई पनि अन्य मान्छेहरूलाई चाहिँ अब उहाँहरू सेफ हुनुहुन्छ। आफ्टर 2 विक्स 3 विक्सको चाहिँ म्यासेज हेर्दाखेरि उहाँहरू सेफ हुनुहुन्छ, खालि चाहिँ सबैले प्रिकसन चाहिँ अप्नाएर बस्दा हुन्छ। र कोठामा सेयर एकदमै कुठै छैन भनेदेखि त्यसरी अब डिस्टेन्स मेन्टेन गरेर होइन त्यसपछि सेनिटाइजरको हात बाथरुमहरू चाहिँ युटेन्सियलहरू चाहिँ धुने होइन हात धुने मास्क प्रयोग गर्ने डिस्टेन्स मेन्टेन गरेर बस्दाखेरि पनि अब हुन्छ विकल्पको रूपमा चाहिँ। त्यो पनि खासै एकदमै त्यस्तो पेनिक भएर चाहिँ कोठैबाट निकालिदिने कोठैमा बस्न नदिने त्यो चाहिँ गर्न चाहिँ जरुरी छैन। अब यो इम्युनिटी र एन्टिबडीको कुरामा धेरै मिडियाहरूमा चाहिँ होइन कुराहरू आउँछ। यो भाइरस भनेको चाहिँ शरीरमा वास्तवमा हाम्रो शरीरभित्र पनि ब्याक्टेरिया भाइरस हुन्छ खालि। यो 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 चाहिँ एन्टिबडी र इम्युनिटी भनेको के हो भन्दाखेरि ताला र चाबी होइन, सबै चाबी सबै तालाले खोल्दैन, खालि यो भाइरस चाहिँ नयाँ भाइरस आयो होइन, नोभेल भाइरस होइन, नयाँ भाइरस आयो हाम्रो शरीरको भाइरसले मिलाएन। जस्तै महाभारत युद्धमा चाहिँ धनुष हान्दाखेरि अर्जुन र होइन यिनीहरू चाहिँ लड्दाखेरि एउटाले एउटा धनुष हान्यो भने एउटाले यसरी चुच्चो गर्यो भने अर्कोले ठ्याक्क लगाएर हालिदियो होइन, अब यत्रो ठुलो आयो भने ठ्याक्क, त्यो चाहिँ धनुष र चाहिँ पिँडको जसरी हुन्छ त्यस्तै गरी हाम्रो शरीरले पनि बाहिरबाट ब्याक्टेरियाहरू चाहिँ प्रवेश गर्यो भाइरस प्रयोग गर्यो भने शरीरले चाहिँ सेल्फ प्रोटेक्सनको लागि शरीरको सेनाहरूले चाहिँ त्यो प्रकारको प्रोडक्सन गर्छ। त्यो प्रोडक्सन गर्दाखेरि यो नयाँ भाइरस भएको हुनाले हाम्रो चाहिँ प्रोडक्सनले कुनै शरीरको शरीरले प्रोडक्सन गरे हुन्छ, इम्युनिटी पावर बढी भए हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो रोग छिटो निको हुन्छ, उसलाई छुँदैन, कसैको विक हुन्छ त्यो चाहिँ एन्टिबडी प्रोडक्सन शरीरले गर्न सक्दैन, त्यस कारणले गर्दाखेरि विक भएको मान्छेलाई चाहिँ बिरामीलाई छिटो छुन्छ। कोही चाहिँ पोजिटिभ भएर पनि त्यो चाहिँ रोगसँग लड्न सक्ने भनेको त्यो एन्टिबडी र इम्युन सिस्टमको कारणले गर्दाखेरि एन्टी बिल्डअप भएर भएको हो। तर नेपालीको हाम्रो हकमा चाहिँ विभिन्न मसलाहरू खानेकुराहरू वेदरहरू होइन हामी धुलो माटोमा बढे पढेको यो गरेको कारणले गर्दाखेरि पनि हाम्रो बिल्डअप राम्रो छ भन्ने चाहिँ छ होइन अहिलेसम्मको भनाइ छ। अब हेरौँ भविष्यले कस्तो देखाउँछ होइन,
यसलाई चाहिँ तर इम्युनिटी चाहिँ हामी होइन नेपालीहरूको चाहिँ खानेकुराको कारणले गर्दाखेरि पनि छ, तर साइन्टिफिक चाहिँ प्रुभन डेटा चाहिँ त्यसमा चाहिँ केही पनि छैन, त्यसलाई पोजिटिभै सोचौँ हामीले। जहाँसम्म हामी घरभित्र बसेर अब यो मेन्टल डिप्रेसनको कुरा, सोसियल डिप्रेसनको, एन्जाइटीको कुराहरू छ, यो चाहिँ पर्सनल कुराहरू हुन्। अब यसलाई कसरी लिने, तपाईँले कोठाभित्रको भ्याकेसन फ्यामिलीको एउटा अपर्च्युनिटीको रूपमा बुझेर एउटा भनौँ न, हामीले दसैँ तिहारमा चाहिँ हामी बिदा हुँदाखेरि दुई हप्ता तीन हप्ता बिदा लिँदा कसरी घरको फ्यामिलीसँगै मनाउँथ्यौँ होइन, अब बाहिर जाने भनेर घरभित्रै कन्टेन्ट नगरेर त्यसलाई चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ हाउ यु होइन म्यानेज यो टाइम टेबल चाहिँ कसरी तपाईँलाई मन गर्ने कुराहरू चाहिँ गर्ने कुरा हो, यो इन्डिभिजुअल कुरा हो, यसमा हार्ड एन्ड फास्ट रुल छैन। तपाईँले पोजिटिभ तरिकाले यसलाई चाहिँ मैले त कसरी सोच्छु भने, म त हेल्थ प्रोफेसनको हुनाले म त बाध्य भएर हस्पिटल जानैपर्छ, तर तपाईँहरूको लागि चाहिँ एउटा भ्याकेसन प्याकेज जस्तो फ्यामिलीको एउटा अपर्च्युनिटीको रूपमा बुझ्नुभयो भनेदेखि यसले चाहिँ यो दिनहरू काट्नु चाहिँ सजिलो हुन्छ होला। अनि यो क्वारेन्टाइन चाहिँ कसरी बस्ने भन्ने कुरा छ। क्वारेन्टाइन चाहिँ सामान्य भाषामा मैले सबैले बुझ्ने नेपाली भाषामा बुझाउँदाखेरि एउटा मिन्स भएको अथवा चाहिँ चाहिँ काज क्रिया बस्दाखेरि अलिक डिस्टेन्स लिएर बसिन्छ नि, खानेकुराहरू जसरी हामीले चाहिँ भाँडाकुँडाहरू छुट्याएर बसिन्छ, त्यसलाई सामान्य तपाईँले बुझ्दाखेरि त्यसरी बुझ्नुहोस्। अब के सेयर गर्ने के सेयर नगर्ने भन्ने कुरा त इट डिपेन्ड्स होइन, तपाईँ न्युयोर्क काठमाडौँ जस्तो क्राउडेड भाडा ठाउँमा बस्नुहुन्छ भनेदेखि त्यहाँ बाध्य भएर एउटै टोयलेट होला, त्यसमा सेयर गर्नुपर्छ, त्यसलाई अलिकता होइन लाइसोलहरू सेनिटाइजर कुराहरू त्यही साबुन पानीले नै, अहिले चाहिँ एकदम केमिकल बजारमा पाइने ठुल्ठुलो केमिकल मैले अघि नै भने, त्यसमा नगएर सामान्य साबुन पानीले पनि, साबुन यो चाहिँ प्रोटिन र फ्याट प्रोटिन भएको हुनाले, भाइरस भनेको फ्याट प्रोटिनबाट बनेको भाइरस भएको हुनाले, फ्याट साबुन पानीले नै जाने हुनाले यसको चाहिँ धेरै केमिकलहरू भनेर एकदम घोटिराख्नु जरुरी छैन, सामान्य रुमालमा चाहिँ साबुन पानी भिजाएर मजाले पुस्नुभयो भने पनि द्याट्स गुड इनफ टु किल द भाइरस होइन। त्यो तपाईँको टप काउन्टरहरू नबहरू यिनीहरू फ्रिक्वेन्टली टच चाहिँ पार्ट्सहरूलाई चाहिँ तपाईँले त्यति नै प्रयोग गर्दा हुन्छ, त्योभन्दा अरू बढी चाहिँ केही गरिराख्नु पर्दैन। यो चाहिँ क्वारेन्टाइन चाहिएको कुरालाई चाहिँ अब तपाईँको सिचुएसन हेरेर त्यसको लागि प्रयोग गर्नुहोला। छुट्टै कोठा छ भने त छुट्टै कोठामा बस्दा राम्रो भयो, तर एउटै कोठामा बस्दाखेरि पनि तपाईँहरू पेनिक नभएर त्यही सामानलाई चाहिँ खाली अघि नै मैले दोहोऱ्याइसकेँ, सामान एउटा उदाहरणको लागि मैले भने, त्यो एउटा मिन्सको क्रियाको क्रममा बस्दा अलग्गै बसेर त्यसरी नछोएर बस्दाखेरि हुन्छ। र खास गरी ड्रपलेटको दिमागमा के राखिराख्नुहोस् भने सबभन्दा मेजर कुरा ड्रपलेट र त्यो चाहिँ ह्यान्ड हाइजिङ र ड्रपलेटको कुरालाई चाहिँ दिमागमा राख्नुभयो भने तपाईँहरूलाई चाहिँ कसरी क्वारेन्टाइन बस्ने भन्ने कुरा चाहिँ बुझ्न चाहिँ सजिलो हुन्छ। अनि यो कन्ट्याक्ट कन्सल्ट चाहिँ डक्टरसँग कति बेला गर्ने भन्ने कुरा छ नि, यो डक्टरलाई चाहिँ कन्ट्याक्ट गर्ने भनेको सामान्य चाहिँ तपाईँले ज्वरो खोकी होइन लायो, छाती दुख्यो, सामान्य टेम्परेचर छ 100+ छ, खोकी लायो भने तपाईँको प्राइमेरी डाक्टरलाई चाहिँ फोन गरिहाल्नुहोस्। अहिले फोन र भिडियो कल भिजिट छ सजिलोको लागि, एकदम सजिलो तरिकाले तपाईँले फोन डाउट मनमा चाहिँ शङ्का राख्दै नराख्नुहोस् कि, तपाईँलाई एक फोन कल हो, तपाईँलाई चार्ज पनि गर्दैन, फ्री अफ कस्टमा फोन र भिडियो कल चाहिँ अहिले सबै इन्सुरेन्सको पनि हेल्थ केयर उहरूले चाहिँ प्रोफेसनहरूले उपलब्ध गराएको छ, इट्स सो इजी। घरमा बसेर होइन, पहिला जस्तो एपोइन्टमेन्ट पनि छैन, टक्क फोन उठाउनुहोस्, चार घन्टामा तपाईँलाई एपोइन्टमेन्ट दिन्छ नर्मल्ली धेरै इन्सुरेन्स कम्पनीहरूले अनलाइन भएको हुनाले, अथवा फोन कल ब्याक गर्छ। तपाईँलाई कुनै पनि शङ्का छ भनेदेखि बाहिर अरू गर्नुभन्दा तपाईँको आफ्नो प्राइमेरी डाक्टरलाई चाहिँ कन्सल्ट गर्नुहोस्, सानो तपाईँलाई शङ्का छ भने। अनि यो स्प्रेड कसरी हुन्छ, अघि मैले यो कुरा स्प्रेडको कुरा चाहिँ भनिहालेँ होइन, यो डाइरेक्ट ड्रपलेट नै हो, जसरी पनि स्निजिङ होइन, स्निजिङ गर्दा चाहिँ जसरी पनि क्लोज कन्ट्याक्टबाटै यो नाक मुखबाटै निस्किएर चाहिँ जाने हो। कहिलेकाहीँ अहिले यो स्टुलबाट पनि कहिलेकाहीँ डायरिया, अहिले भाइरलमा डायरिया त्यो सिम्टोमेटिकमा कहिलेकाहीँ अस्पतालमा कस्तो केसहरू पनि आएको देख्यो भने डायरिया भयो त दुई तिन दिनपछि मात्र त्यसले फिभर टेम्परेचर डेभलप गर्यो, डायरियाको रूपमा पनि आएको छ। तर डायरियामा भाइरस चाहिँ स्प्रेड हुन्छ कि हुन्न भन्ने कुरा अहिलेसम्म पनि रिसर्चकै विषय छ। त्यसले गर्दाखेरि टोयलेट चाहिँमा अब कपबाट चाहिँ यो चाहिँ स्वास्थ्य के ड्रपलेटबाट हुन्छ भने प्रमाण भइसकेको हो, टोयलेटको बाटो चाहिँ छैन, त्यसले गर्दाखेरि टोयलेटलाई एकदम गएर एकदम
त्यही कोठामा रुम सेयर गर्न पर्यो भने पनि तपाईँ प्रिकसन लिनुहोस्, तर एकदमै त्यस्तो ड्रपलेट जस्तो चाहिँ बस्नु पर्दैन। यसपछि खानेकुरामा चाहिँ खानेकुराबाट सर्छ कि सर्दैन भन्ने कुरामा अब कुनै एउटा चाहिँ मिडियामा मैले पनि हेरेको थिएँ होइन, 28 दिनसम्म चाहिँ फ्रोजन खानेकुरा चाहिँ मा भाइरस बस्छ भनेर। अब यो कुनै पनि प्रुभन, यो चाहिँ यस्ता कुराहरू छ नि मिडियामा, मिडियामा एउटा एउटा रिसर्चहरूको काम चाहिँ मिडियामा आइरहेको छ। यस्तो कुराहरूको पछाडि मैले सिडिसी र डब्ल्युएचओ गाइडलाइन हेर्दाखेरि कुनै पनि त्यस्तो चाहिँ प्रुभन डेटा छैन। अब यो यो खानाको हकमा चाहिँ कस्तो छ भन्दाखेरि, यो खाना चाहिँ कुनै एउटा मिडियामा मैले पनि पढेको थिएँ कि खाना चाहिँ 28 दिनसम्म राख्यो भने पनि फ्रोजनमा चाहिँ भाइरस रहन्छ भनेर। यो कुनै प्रुभन डेटा छैन, मिडियाले एउटा एउटा रिसर्चहरूले निकालिराख्छन्, यसको पछाडि चाहिँ नलाग्दा हुन्छ। अब यो यो चाहिँ कुनै त्यसको सत्यता जस्तो लाग्दैन मेरो विचारमा। अनि यो फ्युनरल हलमा मान्छे डेथ भइसकेपछि उसमा चाहिँ भाइरस रहन्छ कि रहँदैन भन्ने कुरा छ। त्यसमा अब सिडिसी डब्ल्युएचओको चाहिँ गाइडलाइन्समा त्यहाँ कुनै पनि देयर इज नो एनी प्रुभन डेटा होइन, भाइरस चाहिँ लाइभ एक्जिस्ट हुन्छ भन्ने कुनै पनि डेटा छैन। जहाँसम्म मेरो मेरो एनालाइसिसमा कुनै पनि यो के अरे लिभिङ सेल्समा चाहिँ त्यो भाइरस ग्रोथ हुनलाई पनि लिभिङ सेल्समा हाम्रो जस्तै नाकको म्युखुजाहरू भनियो होइन, लङ्स भनियो, मा रहने हुनाले त्यो सर्भाइभ गर्ने हुनाले अब त्यो डेथ भइसकेपछि त्यो सेल्सहरू जब ड्यामेज हुन्छ त्यो स्वत ड्यामेज हुन्छ। त्यसले गर्दाखेरि प्रिकसन स्ट्यान्डर्ड प्रिकसन अप्नाएर चाहिँ फ्युनरलहरूमा मृत्यु भइसकेपछि त्यसको दाह संस्कारमा चाहिँ गर्दा हुन्छ, त्यसमा डराउनु पर्ने होइन, चिसी दुर दुर गरेर चाहिँ त्यस्तो गर्नुपर्ने कुनै पनि कारण देख्दैन। अनि अब यो स्टुलमा चाहिँ डेड ब्याक्टेरियाहरू चाहिँ भाइरसहरू होइन हुन्छ भन्ने चाहिँ एलाइभ हुन्छ भन्ने कुरा चाहिँ कुनै पनि प्रमाणित पनि छैन। अनि हाइरिक्स मान्छेहरू सामान्य चाहिँ हाइरिक्स कसमा पर्छन् भन्दाखेरि सामान्यतया 65 प्लस भएको मान्छेहरू, नर्सिङ होममा जो मान्छेहरू हुनुहुन्छ होइन, अनि बुढाबुढीहरू हुनुहुन्छ, अनि मेडिकल्ली इल क्रोनिक बिरामी चाहिँ जस्तै मुटुको फोक्सो रोगको होइन, अनि इम्युनो सस्पेसिभ भनेको जसले जसको इम्युनो चाहिँ एन्टिबडी अघि नै मैले कुरा गरेँ एन्टिबडीहरू चाहिँ कमजोर भएको मान्छेहरू, डायबिटिज भएको, लिभर डिजिज, किडनी डायलिसिस गरेको, किडनी ट्रान्सप्लान्ट गरेको, यस्ता बिरामीहरू जसको चाहिँ जसले चाहिँ रोगसँग लड्ने सक्ने क्षमता कम छ, जसले अलरेडी नै केमिकलहरू होइन मेडिसिनको रूपमा प्रयोग गरेर बसिराख्नु भएको छ, सपोर्टिङ लाइफ बसिराख्नु भएको छ, त्यो मान्छेहरूलाई फेरि भाइरसले चाहिँ एट्याक गर्यो भने त्योसँग लड्न सक्ने क्षमता अलिक कम हुन्छ र त्यसले चाहिँ अलिकता गलाउने चाहिँ सक्ने सम्भावना चाहिँ बढी हुन्छ। अब फुड एन्ड इम्युनिटी पावर भनेर चाहिँ धेरै जसो मान्छेहरूले हामीले के यो फेसबुक मिडियाहरूमा के हुन्छ यो खाना खायो भनेदेखि त एकदम भाइरस लाग्दैन, यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ हामीले चाहिँ धेरै सामाजिक सञ्जालहरूमा चाहिँ देखिन्छ, तर त्यो चाहिँ कुनै पनि यहाँ हेर्दाखेरि कुनै पनि त्यस्तो प्रुभन चाहिँ डेटा चाहिँ भेटिएको होइन छैन। तर तपाईँले खानेकुरा तपाईँलाई जे विश्वासमा लगाइरहेको छ पानीमा जति चाहिँ चाहिँ आयुर्वेदिक अरू खानेकुराहरू इम्युनिटी बिल्डअप गर्नुहुन्छ, तपाईँले वाट यु आर इटिङ वाट यु ट्रस्ट यु क्यान कन्टिन्यू, त्यो चाहिँ त्यसमा केही भन्नु छैन। तर भिटामिन चाहिँको हकमा मान्छेहरूले भिटामिन अहिले चाहिँ बट्टाको बट्टा भिटामिनहरू पनि प्रयोग गरेको देखेको छु सुनेको छु, तर त्यसमा चाहिँ सामान्य चाहिँ भिटामिन ए डी र सी यसले चाहिँ अलिकता इम्युनिटी डिस्टर्ब गर्छ होइन, सीको रूपमा त तपाईँले कागतीको थोरै चाहिँ कागती खानुभयो भने 500-100 भनेको एउटा सानो कागतीको पिस डेली मनतातो पानीमा बिहान खाँदाखेरि हुन्छ, त्यसलाई चाहिँ कन्टिन्यू तपाईँले कागती भनेर 3 टाइमसम्म चाहिँ कागती एउटा पुरै कागती चाहिँ खान जरुरी छैन होइन, कागती खाँदा हुन्छ। अब अहिले घरमा बस्नु भएको छ मजाले घाममा चाहिँ बस्नुहोस् भिटामिन डी आइहाल्यो, त्यसैले गर्दाखेरि भिटामिन भनेर केमिकल अहिले एकदम एन्टिबडीको रूपमा केमिकलहरू शरीरमा हालेर मैले भिटामिन खान्छु यो खान्छु भनेर त्यसको पछाडि चाहिँ तपाईँ पोजिटिभ सोच्नुहोस् द्याट्स फाइन होइन, तर त त्यो चाहिँ पनि मैले चाहिँ त बरु मनतातो पानीमा मजाले
बिहानमा कागती खानुहोस्, घाममा बस्नुहोस्, त्यो चाहिँ रिकमेन्डेसन गर्छु। बरु बाफ लिनुहोस्, पानीको बाफ। तपाईँ घरबाट बाहिर निस्कनु भएको छ, तपाईँहरूलाई चाहिँ होइन जति पनि भाइरसहरू आएर बस्ने न्यूको जब मुखमा यो नाक मुखमा हो, त्यसले चाहिँ बाफ लिनुभयो भने बिहानमा 10-15 मिनट साँझमा सुत्नुभन्दा अगाडि बाफ लिनु, पानीको बाफ लिनुभयो भने त्यसले एकदमै फाइदा गर्छ शरीरको लागि। भाइरस मार्छ भन्दाखेरि पनि शरीरको लागि हेल्थ इम्युनिटी एउटा लङ्ग्सको चाहिँ क्लियर गर्नलाई बाफले चाहिँ फाइदा गर्छ। अब यो बजारमा चाहिँ टेस्ट छ नि, म डक्टर कहाँ गएँ, टेस्ट चाहिँ गर्दैन, मलाई चाहिँ वास्ता गर्दैन डक्टरले भन्ने कुरा छ। डक्टरहरूको एउटा क्राइटेरिया मिट एउटा चाहिँ गर्नुपर्छ, अथवा ऊ पनि त्यो टेस्टको लागि पनि क्वालिफाइड हुनुपर्छ। कम्तीमा पनि ज्वरो चाहिँ 100+ भएको होइन, चेस्ट पेन भएको अनि थ्रोट भएको अथवा हेल्थ केयर प्रोफेसनल भएको मान्छेलाई चाहिँ प्रायोरिटीमा राखेर टेस्टमा अहिले चाहिँ टेस्ट गर्न दिएको छ। यसमा पनि किनभने किट्सहरू चाहिँ यो टेस्ट गर्ने किट्सहरू लिमिटेसन भएको हुनाले जो सस्पेक्टेड चाहिँ छ नि, सस्पेक्टेड बिरामी सिम्टोमेटिक सस्पेक्टेड बिरामीहरूलाई मात्रै टेस्ट गर्न पठाइएको छ। सबैलाई हस्पिटलमा आउने जस्तो शङ्का लाग्ने जति बिरामीले मलाई शङ्का लाग्यो भन्दैमा चाहिँ टेस्ट गर्न नगरिएको कारण चाहिँ त्यो हो। र सामान्य चाहिँ शङ्का लाग्यो भने तपाईँ क्वारेन्टाइनमा बस्नुहोस् भनेर सल्लाह दिएर पठाएको छ। त्यो चाहिँ टेस्ट विल बी क्वालिफाइड, त्यो बिरामी चाहिँ क्वालिफाइड पनि हुनुपर्छ टेस्टको लागि, डाक्टरले प्रिस्क्राइब गर्नुको लागि। अन्त भ्याक्सिनको कुरा छ, भ्याक्सिन आउनलाई अहिले पहिला पनि भने तपाईँहरूले मिडिया न्युजमा पनि सुन्नु भएको छ होला, फाउची एन्थोनीले पनि कम्तीमा पनि 18 महिना लाग्छ भनेपछि त यो मेडिसिनको होइन उसको कुरा चाहिँ हामीले यो भाइरसलाई त हामीले शरीरले हामीले नै डाइजेस्ट गरेर लडेर पचाउने हो, त्यो बाहेक अर्को विकल्प छँदै छैन। यो चाहिँ 18 महिना कुर्ने हो, यो पनि फेरि म्यानुफ्याक्चर कम्पनी मेडिकल माफियाहरू तिनीहरूको गेमहरू छुट्टै छ। अब यसमा त वर्ल्ड वाइड नै यो जो फार्मास्युटिकल कम्पनीहरूको यो चाहिँ मिलियनेयर बिलियनेयर्सहरूको गेम चाहिँ प्लान छुट्टै हुन्छ, भ्याक्सिनमा पनि ठुलो छ। यो चाहिँ मिडियाहरूमा तपाईँले हेर्नुभएको छ होला। जहाँसम्म यो चाइनाको वुहानको चाहिँ अलिकता सेक्रेटको कुरा छ होइन, मिडियाहरूमा चाहिँ के अरे अमेरिकन चाहिँ मिलिट्रीहरू लास्टमा त्यहाँ देखिएका थिए भनेर चाहिँ चाइनाले होइन आरोप प्रत्यारोप गरे पनि त्यहाँ चाहिँ एउटा शङ्का कस्तो चाहिँ छ भने चाइनाको वुहानको सिटीमा उनीहरूले ठ्याक्क कन्ट्रोल गरेको छ। वुहानको सिटीबाट तपाईँले त्यहाँ म्यापमा हेर्नुभयो भने त्यहाँबाट सबै ठाउँ बस ट्रेन बस होइन एयरप्लेनहरू सबै ठाउँ जान्छ होइन, साङ्घाईमा बेजिङमा सबै ठाउँ ठुल्ठुलो सिटीहरूमा, तर उनीहरूको त्यहाँ मात्रै कन्टेन गरेर राख्यो। तर पछि त्यहाँबाट त स्प्रेड चाहिँ चाइनाभित्र चाहिँ हुनै दिएन, तर चाइनाको त्यो वुहानबाट जति पनि विश्वमा चाहिँ अरू डेभलप कन्ट्रीहरूमा चाहिँ जति पनि प्लेनहरू गएको छ त्यो ठाउँमा चाहिँ स्प्रेड भयो। त्यही एउटा कारण हो कि हामीले नेपालमा चाहिँ चाइना नजिक भएर पनि किन चाहिँ तपाईँले त्यो एयर चाहिँ लिङ्क हेर्नुभयो भने वुहानबाट डाइरेक्ट फ्लाइट भएको जति पनि कन्ट्रीहरू छ त्यसमा फर्स्टमा गयो भने चाहिँ, र त्यसैले हाम्रो वुहानबाट चाहिँ नेपालमा त काठमाडौँमा त फ्लाइट छैन होइन, त जहाँ जहाँ छैन त्यो ठाउँमा ढिलो रूपमा इन्डाइरेक्टली रूपमा पुग्यो, डाइरेक्टली पुगेन। जहाँ जहाँ फ्लाइट डाइरेक्ट थियो त्यो ठाउँमा त्यो देशमा छिटो छिटो पुग्यो, त्यो स्प्रेड हुनुको फैलिने कारण। तर उनीहरूले चाइना आफ्नै देशभित्र चाहिँ रोकेर राखे, अब रोके अथवा पहिला तिनीहरूले नै त्यो डेभलप गरेर कुनै इम्युनाइजेसन अथवा चाहिँ त्यो कुनै टेस्ट चाहिँ पहिल्यै त्यो इम्युनाइजेसन लगाइसकेका थिए, वी डोन्ट नो, त्यो पनि एउटा खोजको विषयवस्तु हो। तर इन्ट्रेस्टिङ कुरा, चाइनाभित्र त्यत्रो पपुलेसन भएर पनि हुन त मिडियामा सबै नआएको पनि हुनसक्छ, तर यो चाहिँ बडा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि बेजिङ र होइन साङ्घाई त्यत्रो ठुलो सहरहरूमा त्यहाँ वुहानमा त्यो घटना घट्दै गर्दाखेरि तिनीहरू त्यति धेरै इफेक्टिभ चाहिँ भएको सुनिँदैन। अब किचन प्रोडक्टको कुरामा सबभन्दा किचनमा चाहिँ खानेकुराहरूमा चाहिँ सरसफाई गर्ने यो किचनमा ल्याउने सामानहरू प्लास्टिकहरू क्यानहरू सबै चाहिँ एकदम स्टेरिलाइज गरेर 24 घन्टा राखेर गर्ने भन्ने कुराहरू छ। तपाईँको यसमा चाहिँ सिडिसी डब्ल्युएचओले खासै त्यस्तो रिकमेन्डेसन चाहिँ गरेको देखिँदैन होइन, तर तपाईँले मेरो विचारमा मेरो एनालाइसमा के छ भन्दाखेरि प्लास्टिकको कुनै पनि अहिलेको कन्डिसनमा कुनै पनि स्टोरमा काम गर्ने मान्छेहरू चाहिँ रुगाखोकी लागेको फ्लू लाइक सिम्टम भएको मान्छे काम गर्न जान पाउँदैन। उसले स्क्रिनिङ गर्छ, उसले पनि प्रिकसनहरू ग्लोभ्सहरू लगाएर प्रयोग गर्छ। सबैले लिएर आएको डब्बा सिल्ड डब्बाबाट निकाल्ने हो, प्लास्टिकको ब्याग पनि सिल्डबाट निकाल्ने हो, निकालेर सबैले गएर त्यहाँ खाइ खाइ खोकेर चाहिँ होइन त्यो ड्रपलेट गरेर त्यसमा स्प्रेड त्यो 4 घन्टा अगाडि त्यहाँ स्प्रेड गरेर राखिदिन्छ भनेर अन
ह्युम्यान बिहेभियरहरू छ नि, त्यो रूपमा चाहिँ शङ्का शिक्षित गर्नु चाहिँ मान्छेले चाहिँ धेरै शङ्का पनि गर्नु हुँदैन मान्छेले, त्यसले गर्दा थिङ्क पोजिटिभ होइन बी पोजिटिभ, त्यति साह्रो चाहिँ एकदमै प्लास्टिकको ब्यागै गर्ने अनि त्यो क्यानै सफा गर्ने 24 घन्टा गर्ने, अब यो कुरामा चाहिँ आई डोन्ट ट्रस्ट होइन, तपाईँले यु मेक युर डिसिजन, तर मलाई चाहिँ यस्तो यो सानो यो कुराहरूमा चाहिँ किचनमा ल्याउने प्रोडक्टहरू स्टेरिलाइज गर्ने भन्ने कुरामा चाहिँ आइ एम नट एग्रिड होइन यो कुरा। त्यसपछि आएर यो फ्रिक्वेन्टली बरु चाहिँ तपाईँको तपाईँले रेगुलर प्रयोग टच हुने सामानहरू जस्तै फोन कम्प्युटर होइन कि टेबलहरू चाहिँ होइन ग्लोभ्सहरू अनि डोरनबहरू यिनीहरू चाहिँ बरु यो चाहिँ साबुन पानीले नै भए पनि होइन केमिकलको मैले अघि नै केमिकलको कुरा भने साबुन पानीले नै मजाले चाहिँ तिनीहरू चाहिँ बरु पुस्नुहोस् होइन त्यो त्यसो गर्दाखेरि चाहिँ बरु फाइदा हुन्छ त्यसले बरु केही प्रोटेक्सन गर्न सक्छ। अनि त्यसपछि यो रिकभरी रेटको कुरा मान्छेहरूलाई लायो भनेर चाहिँ मान्छे मर्ने भनेर मरिहाल्ने छैन, 80% त हामीले चाहिँ पोजिटिभ देखेको मान्छेहरू पनि रिकभर भएको केस छ 80% चाहिँ मान्छेहरू, 20% मात्रै चाहिँ तिनीहरू हस्पिटलाइज हुन्छन् देशमा होइन, 20% मान्छे पनि होइन 20% 5% मात्र भेन्टिलेसनमा जाने हो, 5%लाई 100% लिएर जानुभयो भने भेन्टिलेसनमा गएको मान्छेमा पनि त्यही 15-20% मात्रै तिनीहरूको टेस्ट हुने हो भनेको चाहिँ 3% भन्नुहोस् न, तपाईँको पोजिटिभ देखिएको मान्छेमा पनि 3% मैले पटक पटक भन्छु 3% मात्रै चाहिँ तिनीहरू चाहिँ टेस्ट हुने हो, त्यसले गर्दाखेरि टेस्ट चाहिँ एकदमै हाई भनेर टोटल नम्बरिङको पछाडि चाहिँ लाग्नुभन्दा पनि तपाईँको पोजिटिभ भएर पनि होइन 97% चाहिँ तपाईँ बाँच्न सक्ने त्यो फाइट्स गर्न सक्ने सम्भावना चाहिँ छ। अहिले त मिडियाहरूमा के हुन्छ भन्दाखेरि यो मऱ्यो भनेर नम्बरिङ चाहिँ जस्तो, तर रिकभरी डेटमा हेर्नुभयो भने रिकभरी पनि राम्रो छ, कति मान्छेहरू त टेस्ट नै गरेको छैन एसिम्प्टोमेटिक भएर पनि उनीहरूले त्यो चाहिँ मिडियामा आएको हुँदैन, त्यसैले गर्दाखेरि मेरो विचारमा चाहिँ के छ भने नम्बरको पछाडि तपाईँको न्युयोर र काठमाडौँको नम्बर पपुलेसनको नम्बर होइन त्यहाँको चाहिँ एट्याक र एउटा रिमोट एरिया एउटा काउन्टी अथवा जुम्ला हुम्लामा चाहिँ काउन्टीको चाहिँ एरियासँग डेटाको चाहिँ कम्पेरिजन छ नि, त्यो चाहिँ सबै सङ्क्रमण स्थानमा कम्पेरिजन गर्न मिल्दैन, यो चाहिँ एउटा लजिकल कुरा मात्रै हो, खालि त्यो चाहिँ सबै डेटै पनि डेटामा पनि एप्रोच छ नि हस्पिटलको एभाइलेबिलिटी कतिजना टेस्ट गरे त्यो कुरो पनि अब न्युमरको डेटा र एउटा काउन्टी साइडको डेटा चाहिँ गर्न मिल्दैन। मैले चाहिँ अब यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ, र केही चाहिँ गल्ती मैले भनेको टङ स्लिप भएर अथवा इन्टेन्सनली केही कुरा मैले नजानेर गल्ती भएको भए पनि कमेन्टमा सुझाव पाऊँ। थ्याङ्क यू फर वाचिङ, थ्याङ्क यू भेरी मच, स्टे सेफ स्टे होम, थ्याङ्क यू, बाई बाई।